आज नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको क्लासमा हामीले भेक्टर र स्केलरको बारेमा इन्ट्रान्समा सोधिने क्वेसनहरूलाई कसरी सजिलै र छिटो हामीले सल्भ गरेर हामी एन्सरमा पुग्न सक्छौँ भन्ने तरिकाले यो क्लासलाई बनाएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब भेक्टर्स र स्केलर मध्ये अब सुरुमा हामी भेक्टरको बारेमा डिस्कस गर्न गइराखेका छौँ है। भेक्टर भनेको के हो भने भेक्टरसँग फर्स्टली के हुन्छ, म्याग्निट्युड र डिरेक्सन दुइटै हुन्छ है। अब स्केलरसँग के हुन्छ त, म्याग्निट्युड हुन्छ, डिरेक्सन हुँदैन है। यो दुइटाको डिफरेन्स यति नै थाहा पाइराख्ने। अब भेक्टर क्वान्टिटीहरू चाहिँ कुन कुन हो भनेर यहाँ चाहिँ मैले लेखिदिएको छु, अनि स्केलर क्वान्टिटीहरू कुन कुन हो भनेर यहाँ लेखिदिएको छु। अब हाम्रो युनिभर्समा जतिसुकै क्वान्टिटीहरू हामी मेजर गर्न सकिने जतिसुकै क्वान्टिटीहरू छ, त्यो सबैलाई हामीले यो दुईटा क्याटेगोरीमा हामीले डिभाइड गर्ने गर्छौँ। अब भेक्टर क्वान्टिटीहरूलाई हामी डिटेलमा स्टडी गर्छौँ है। अब भेक्टरलाई कसरी डिनोट गर्ने भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। अब भेक्टर भनेको के हो त, एरोहेड हुन्छ। एरोहेडले डिरेक्सन जनाउँछ भने अब यसको म्याग्निट्युड निकाल्ने तरिका म यतातिर भन्दैछु। अब कुनै एउटा भेक्टर छ भने त्यो भेक्टरको के हुन्छ त, कम्पोनेन्ट हुन्छ है। यो एउटा भेक्टर छ भने यसको एक्स एक्सिसतिर कम्पोनेन्ट र वाइ एक्सिसतिर कम्पोनेन्ट हुन्छ। त्यो कम्पोनेन्टहरूलाई कसरी निकालिन्छ भन्ने कुरा यहाँ मैले लेखिदिएको छु, तपाईँहरूलाई थाहा छ होला। अब यहाँ यो कस थीटा भनेको त के हो त, b/h हो है। कस थीटा भनेको b/h हो। यहाँबाट सल्भ गर्दा कस थीटा इक्वल टु ax अपन a हुन्छ। यो ax हो है। अब यो कम्पोनेन्ट मैले निकालेँ। अब यस्तै y कम्पोनेन्ट है, यो y कम्पोनेन्ट हो। यसरी नै यो भेक्टर आउँछ। अब यो भेक्टर आइसकेपछि यसको म्याग्निट्युड कसरी निकाल्ने भन्ने तरिकामा जाँदा हामीले ax स्क्वायर र ay स्क्वायर, कम्पोनेन्ट अफ x स्क्वायर, x को कम्पोनेन्टको स्क्वायर र y को कम्पोनेन्टको स्क्वायर निकाल्छौँ र यो युनिट भेक्टर यसरी आउँछ। अब यो भेक्टरसँग सम्बन्धित मैले एउटा क्वेसन लिएको छु। यसमा यो f भनेको फोर्स हो, s भनेको डिस्प्लेसमेन्ट हो। अब यसमा चाहिँ वर्क डन निकाल्ने तरिका है, यो इन्ट्रान्समा सोधिएको हुन्छ प्राय। यहाँ चाहिँ फोर्स दिइराखेको हुन्छ, डिस्प्लेसमेन्ट दिइराखेको हुन्छ, देन वाट इज द वर्क डन भनेर सोधेको हुन्छ, अप्सनमा दिइराखेको हुन्छ। यसमा चाहिँ के गर्नुपर्छ भने वर्क डन इक्वल टु एफ डट यास हो है। यहाँ मल्टिप्लाई लेख्ने गरिन्छ, कतिपयले लेख्छन्, तर यहाँ चाहिँ डट प्रोडक्ट हो यो। अब डट प्रोडक्ट गर्दाखेरि आई डट आई 1 हुन्छ, त्यही भएर मैले 3 2 जा 6, अब 4 5 जा 20 गरेर मैले 26 जुल निकालेको छु है। अब यो वर्क डन भयो। अब मेन हाम्रो टार्गेटतिर जाँदैछौँ। मेन भनेको किन भनेको भन्दा हामीले चाहिँ दुईटा भेक्टर दिइराखेको छ, दुईटा भेक्टरहरू एक आपसमा इन्क्लाइन्ड भएको छ है। इन्क्लाइन्ड भनेको देयर इज सम एङ्गल बिट्विन दिस टु भेक्टर्स, दिस मिन्स द एङ्गल इज थीटा। ओके। अब यो दुईटा भेक्टरको लागि रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ हामीले। यो रिजल्टेन्ट भनेको आर हो है। यो आरले पीसँग बनाएको एङ्गल चाहिँ यो बीटा लेखेको छु मैले। अब हाम्रो मेन टार्गेट के हुन्छ भने यो थीटा, यो बीटा र यो आर फाइन्ड गर्नुपर्ने हाम्रो मेन फाइन्डिङ चाहिँ त्यतातिर लाग्छौँ हामी। अब यो म्याग्निट्युड अफ रिजल्टेन्ट आर, अब यो रिजल्टेन्टको भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ हामीले। यसको म्याग्निट्युड निकाल्नको लागि हामीले पी भेक्टर छ, यहाँ चाहिँ पी स्क्वायर लेख्ने, क्यू भेक्टरको क्यू स्क्वायर लेख्ने। यो क्यू स्क्वायर भनेको क्यूलाई क्यू डट क्यू गरेको हो। अब यो चाहिँ रिजल्टेन्टको के भयो त, म्याग्निट्युड भयो है। अब यो रिजल्टेन्टको म्याग्निट्युड भएपछि अब यो रिजल्टेन्टले पी भन्ने भेक्टरसँग कति एङ्गल बनाएको छ भन्ने कुरा हामीले कसरी थाहा पाउँछ, बीटा, टेन बीटा इक्वल टु यो एक्सप्रेसन भयो। अब बीटा भनेको त टेन इन्भर्स यो गऱ्यो भने हाम्रो के आइहाल्छ त, बीटा आइहाल्छ। अब यहाँ हामी केसेसहरू फाइन्ड गर्ने गर्छौँ। इफ थीटा इक्वल टु 0 है, यो थीटा दुइटै भेक्टरहरू एउटैतिर भयो, थीटा 0 भनेको त थाहा छँदैछ। यसको मिनिङ के हो त, दुइटै भेक्टर एकैतिर भयो भने के हुन्छ त रिजल्टेन्ट, देयर इज अ म्याक्सिमम भ्यालु है। त्यो म्याक्सिमम भ्यालु कति हो त भनेर फाइन्ड गर्नको लागि दिस इज है, मैले यहाँ के राखेँ त, कस थीटाको भ्यालु कति राखेँ, यहाँ चाहिँ मैले 1 राखेँ है। अब कसरी भन्दा त थीटाको भ्यालु 0 भयो भने त है कति हुन्छ त, 1 हुन्छ। अब त्यही भएर यहाँनिर तपाईँले के पनि लेख्न सक्नुहुन्छ भने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर गऱ्यो भने ए प्लस बीको होल स्क्वायर गर्दा पी प्लस क्यू पनि लेख्न सकिन्छ है। कहिलेकाहीँ इन्ट्रान्समा सोधेको हुन्छ पी प्लस क्यू भनेर लेख्ने। म्याक्सिमम भ्यालु अफ रिजल्टेन्ट भन्यो भने कति हुने भयो, पी प्लस क्यू हुन्छ है। अब मिनिमम भ्यालु कति बेला हुन्छ होला त, थीटा इक्वल टु 180 डिग्री भयो भने। त्यो कसरी त भन्दा एउटा भेक्टर र अर्को भेक्टर के भएको छ त, अपोजिट भएको छ। यिनीहरूको बिचमा के भयो, एउटा अर्कोतिर, अर्को के भयो अर्कोतिर है। जस्ट त्यहाँ कति भयो त,
180 डिग्री भ्यालु भयो भने एङ्गल भयो भने अब त्यसमा के हुने भयो माइनस हुने भयो है। अब यो माइनस गर्दा त सम क्वान्टिटी त्यहाँ के हुने भयो कम हुने भयो नि त। त्यही गर्दाखेरि हामीले यहाँनिर के पाउँछौँ त p माइनस q पाउँछौँ। यहाँनिर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर गर्दाखेरि कति हुने भयो p माइनस q को होल स्क्वायर हुने भयो। अब त्यहाँ फाइनल्ली हामीले रुटसँग काम गर्दाखेरि p माइनस q आउँछ। अब यदि थीटाको भ्यालु 90 डिग्री भयो भने के गर्ने त है रिजल्टेन्टको भ्यालु कति हुन्छ त यहाँ कति भयो p स्क्वायर प्लस q स्क्वायर। अब यो हाम्रो स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टहरू हामीले 9-10 क्लासतिर धेरै पढेका छौँ। अब यसमा चाहिँ यो स्केलर प्रोडक्ट यसरी निकालिन्छ र भेक्टर प्रोडक्ट यसरी निकालिन्छ है। यो स्केलर प्रोडक्ट भयो यो भेक्टर प्रोडक्ट भयो। यो चाहिँ यो डिरेक्सन हो है। यो यहाँनिर मेन रोल यो एन भेक्टरले खेलेको हुन्छ। यहाँ चाहिँ भेक्टर छैन त्यही भएर यो स्केलर भयो। यहाँ चाहिँ भेक्टर यो डिरेक्सन दिएको है। यो डिरेक्सन कस्तो हुन्छ भने यो ए क्रस बी को प्लेनसँग परपेन्डिकुलर हुन्छ है यसको डिरेक्सन। अब यो मेन नोट अब कहिलेकाहीँ सोधेको हुन्छ ए क्रस बी ले को म्याग्निट्युडले के दिएको हुन्छ भन्दाखेरि एरिया अफ प्यारालोग्राम दिएको हुन्छ है। अब यसमा म सर्टेन प्रब्लमहरू यहाँ चाहिँ हाम्रो सबै प्रब्लमहरू छ। अब यता चाहिँ सल्भ गर्न गइराखेको छु। अब यो सल्भ गर्दाखेरि इन्ट्रान्समा सल्भ गर्दाखेरि के गर्नुपर्छ भने जहिले पनि कम समय लगाएर एकदमै हामी नहतारिकन है क्वेसन राम्रोसँग पढ्नुपर्ने हुन्छ। क्वेसन राम्रोसँग पढ्नको लागि पहिले हामीले डाटाहरूलाई लिनुपर्ने हुन्छ है। यहाँ भनेको छ के भन्दाखेरि टु फोर्सेस 30 न्युटन एन्ड 40 न्युटन आर इन्क्लाइन्ड 60 डिग्री द रिजल्टेन्ट इज भनेको अघि मैले रिजल्टेन्टको मैले एक्सप्रेसन लेखेको थिएँ त्यो तपाईँहरूलाई थाहा छ है। अब यो रिजल्टेन्टको भ्यालु कसरी निकाल्ने त यहाँ चाहिँ दुईटा फोर्स छ। एउटा F1 भन्ने फोर्स छ एउटा के छ F2 भन्ने फोर्स छ 2 F1 F2 cos थीटा। यो भ्यालु पुट गर्ने। अब यो भ्यालु पुट गर्दाखेरि कति आउँछ त 30 स्क्वायर है फर्स्ट भयो 40 स्क्वायर प्लस 2 इन्टु कति भयो 30 इन्टु 40 इन्टु एङ्गल कति छ त यहाँ थीटाको ठाउँमा 60 राख्यो भने कति हुन्छ 1/2 हुन्छ। यस्तो गर्दाखेरि कुन अप्सन आउँछ त होला है। अब यहाँ कति आउने भयो यो सबै सल्भ गर्दाखेरि अब तपाईको भ्यालु कति आउँछ भने यहाँ चाहिँ 900 आयो प्लस अब यहाँ चाहिँ प्लस 1600 प्लस अब यहाँ कति आयो त यो 2 2 क्यान्सल 1200 गर्दाखेरि 3700 आउँछ। यो भनेको कुन हो त दिस इज द करेक्ट एन्सर है। अब अर्को प्रब्लम पनि यस्तै यस्तै छ। अब यो प्रब्लम सल्भ गर्न गइराखेको छु क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 मा फोकस गर्नु होला। यतातिर कन्डिसन दिएको छ है यो कन्डिसन हो व्हाट इज द एंगल बिट्विन ए एन्ड बी। ए एन्ड बी मा एंगल कति छ त। अब हामीले सल्भ गर्नु पर्दा पहिले के गर्नु पर्यो त एक्सप्रेसन छ यो एक्सप्रेसन हामीले युज गर्नु पर्यो र यो ए र बी बीचमा कति एंगल छ हामीले निकाल्नु पर्यो भने अब सुरुमा हामीले स्क्वायरिङ गर्छौं। अब स्क्वायरिङ हामीले गर्न सकिन्छ। स्क्वायरिङ गर्दा के हुन्छ त त्यो रुट र रुट कट भइहाल्छ। अब डाइरेक्टली हामीले के लेख्न सक्छौं त a स्क्वायर प्लस b स्क्वायर प्लस माइनस 2ab cos थीटा है। अब यहाँ कति हुने भयो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा है। अब यो क्यान्सल भइहाल्यो। अब यो यता जाँदा के हुने भयो प्लस हुने भयो नि। अब त्यस्तो गर्दा मैले के गरे 4 है 4ab cos थीटा इक्वल टु कति हुने भयो 0 हुने भयो भने cos थीटा इक्वल टु 0 गर्दा कति हुने भयो त थीटाको भ्यालु 90 डिग्री हुने भयो है। अब यसको करेक्ट एन्सर के भयो त 90 डिग्री है। अब क्वेसन नम्बर 3 को बारेमा अलिकति बुझौं। त्यहाँ कन्डिसन दिएको छ है। यो भेक्टरमा के हुन्छ भने कन्डिसन अलि बढी दिइराखेको हुन्छ किनकि भेक्टरहरुमा हामीले काम गर्नुपर्दा प्राय एंगलहरुसँग अनि यिनीहरुको रिजल्टेन्टसँग काम गर्ने गर्छौं। यसो गर्दाखेरि a डट b इक्वल टु 0 है। a डट b इक्वल टु 0 भनेको छ भने अब हाम्रो के हुने भयो a डट b भनेको त मैले अघि स्केलर प्रोडक्ट अनुसार के भनेको थिएँ ab cos थीटा इक्वल टु 0। अब यस्तो गर्दा के हुने भयो cos थीटा इक्वल टु 0 हुने भयो। फेरि थीटाको भ्यालु कति आयो त 90 डिग्री नै आयो। यो क्वेशन सेम होइन है। मैले एउटै टाइपको एन्सर निकाल्न खोजेको किनकि भेराइटी अफ कन्डिसनमा एउटै एन्सर पनि कहिलेकाहीँ हुन सक्छ भन्ने तरिकाले। अब यसको एन्सर के भयो त बी भयो है। अब हामी क्वेशन नम्बर 4 मा जाँदै छौं है। अब ध्यान दिँदै गर्ने। अब यो मेन कुरा मैले भनिसके। यसमा मेन बुझ्नुपर्ने भनेको डाटाहरु नै हो है। अब क्वेशन 4 नम्बरलाई हामी राम्रोसँग बुझौं। अब यहाँ बुझ्दाखेरि if the magnitude of two vectors are 3 and 4
कुनै दुईटा भेक्टर छ तिनीहरूको म्याग्निट्युड कति छ त 3 र 4 छ एन्ड द म्याग्निट्युड अफ स्केलर प्रोडक्ट इज 6। अब यो केसँग रिलेटेड रहेछ त स्केलर प्रोडक्टसँग रिलेटेड रहेछ भनेपछि के हुने भयो त a डट b स्केलर प्रोडक्ट ab cos थीटा है। अब यो उनले भनेको छ नि स्केलर प्रोडक्ट इज कति भनेको छ 6 है, स्केलर प्रोडक्ट 6 राख्नु पर्यो। अब कुनै दुईटा भेक्टरको म्याग्निट्युड कति हुने भयो यहाँ भनिराखेको छ 3 एन्ड 4 है, 3 र 4 भनिराखेको छ। अब यहाँ कति हुने भयो cos थीटा हुने भयो। अब हामीले फेरि एंगल निकाल्नु पर्ने छ। व्हाट इज द एंगल बिट्विन भेक्टर्स। अब यो दुईटा भेक्टरमा एंगल कति रहेछ त भन्दाखेरि यहाँ 12 भयो। अब cos थीटा को भ्यालु कति भयो यो cos भयो है, cos थीटा भयो। अब यतातिर cos थीटा को भ्यालु कति आयो 1/2 आयो। अब यहाँ थीटा को भ्यालु त थाहा भइहाल्यो है, थीटा को भ्यालु त 60 डिग्री पो रहेछ है। अब यो यसको आन्सर कति हुने भयो 60 डिग्री हुने भयो है। अब हामी क्वेशन नम्बर 5 अलि यहाँ ट्रिकी छ है। ट्रिकी किन छ भन्दाखेरि त्यहाँ एउटा अलिकति सिन्सियरली पढ्नुपर्ने टर्म छ। त्यो टर्ममा टु भेक्टर्स अफ इक्वल म्याग्निट्युड 5 युनिट, दुईटा भेक्टर छ अरे तिनीहरूको म्याग्निट्युड के छ त 5 युनिट छ है। म्याग्निट्युड भनेको भ्यालु जस्तै हो, न्युमेरिकल भ्यालु भनेको हो। कुनै दुईटा भेक्टरहरू छ तिनीहरूको म्याग्निट्युड सपोज a इक्वल टु b इक्वल टु कति छ 5 छ भने अब उसले एंगल पनि दिइराखेको छ ह्याभिङ एन एंगल 60 डिग्री बिट्विन देम है। थीटा पनि कति दिइराखेको छ त 60 डिग्री दिइराखेको छ। उसले सोधेको के हो भने म्याग्निट्युड अफ सम अफ भेक्टर है। यहाँ अलि फरक कुरा देखियो। अघि हामीले जुन यहाँ क्वेशनमा गरिराखेको थियौ नि हो यही कुरा रिलेट भएको छ है। यो म्याग्निट्युड अफ सम अफ टु भेक्टर्स है, यो सम अफ a र b भन्ने भेक्टरको समको म्याग्निट्युड सोधेको अहिले है। अब यसको लागि के गर्नु पर्यो त a प्लस b भेक्टरको म्याग्निट्युड हामीले कसरी निकाल्ने गरेका थियौं a स्क्वायर गरेका थियौं प्लस b स्क्वायर गरेका थियौं हो। अब हामीले यहाँनिर के गर्नुपर्छ 2ab cos थीटा है। यो हाम्रो के हो रिजल्टेन्ट जस्तै हो है। अब यो भ्यालु हामीले निकाल्ने गर्छौं है। यो दुईटा भेक्टरको समको चाहिँ हामीले के निकाल्न पर्ने भ्यालु निकाल्न पर्ने है, म्याग्निट्युड निकाल्न पर्ने, भ्यालु भन्दा पनि हुन्छ। अब यो a को भ्यालु पनि 5 नै भयो है, b को भ्यालु पनि कति नै भयो 5 नै भयो है, प्लस 2 इन्टु 5 इन्टु 5 इन्टु कति हुने भयो cos 60 हुने भयो, cos 60 डिग्री। cos 60 डिग्री भयो भने के गर्ने अब हाम्रो यो 25 भयो है, 25 कति भयो 50 भयो प्लस अब यो के हो cos 60 भनेको 1/2 2 क्यान्सल भयो भने कति हुन्छ यहाँ 25 हुन्छ है। यो 5 5 25 यो 1/2 र यो 2 क्यान्सल हुने भयो। अब यहाँनिर कति आउने भयो त 75 गर्दाखेरि कति आउने भयो यसको त थाहा छ 5 5 25 5 बाहिर निस्किने भयो 5√3 युनिट्स है। अब कता छ त 5√3 युनिट्स यतातिर रहेछ है। अब हामी अलि लजिक टाइपको क्वेशनतिर जाँदैछौँ है। यहाँ चाहिँ भ्यालुले काम गर्दैन केही पनि है। अब भेक्टरहरूको लागि हामीले थाहा पाइसक्यौँ म्याग्निट्युड पनि हुँदो रहेछ, डिरेक्सन पनि हुँदो रहेछ है। अब हामीले यो क्वेशन नम्बर 6 गर्नको लागि हामीले के बुझ्नुपर्ने हुन्छ त a डट b इक्वल टु 0 भनेपछि a र b बीचमा कति एंगल रहेछ a र b बीचको एंगल कति रहेछ थीटा 90 डिग्री रहेछ। फेरि a डट c भन्यो भने a र c को बीचमा पनि कति रहेछ त थीटा 90 डिग्री रहेछ है। a भन्ने c सँग पनि 90 डिग्री b सँग पनि 90 डिग्री है। कुनै एउटा भेक्टर छ है त्यो b सँग पनि 90 डिग्री अनि कोसँग पनि 90 डिग्री a सँग पनि 90 डिग्री है। यो 90 डिग्री हो है, यो प्लेनमा चाहिँ 90 डिग्री देखाएको मैले है। यो 90 डिग्री हो एंगल। यो के भयो त भेक्टर a भयो, यो भेक्टर b भयो, यो भेक्टर c भयो। अब यहाँनिर के बुझ्नुपर्छ भने नि मैले अलि यसको डिटेल भन्न थाले। अब यसमा हामीलाई थाहा छ होला है। अब नभए म अर्को भिडियोमा तपाईहरुले रिक्वेस्ट गर्नुभयो भने म अर्को भिडियो बनाउँछु स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टलाई कसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ डायग्राममा। अब यो भेक्टर a र भेक्टर b बीचमा के छ त 90 डिग्री छ यहाँ पनि है, यहाँ पनि 90 डिग्री छ अरे। b a ले c सँग बनाउने एंगल पनि कति छ a ले c सँग बनाउने यो पनि कति भयो 90 भयो भने अब उसले a इज प्यारलल टु सोधेको छ है। a कोसँग प्यारलल होला त भन्दाखेरि अब कोसँग हुने भयो त यहाँ चाहिँ हाम्रो
बी क्रस सी सँग हुने भयो है। बी क्रस सी को के हुने भयो, यहाँ मैले जुन लेखेको थिएँ नि यो सी है, सी भन्ने भेक्टर। अब यो सी भन्ने भेक्टर कोसँग प्यारलल हुने भयो, यो बी क्रस सी भनेपछि यसको परपेन्डिकुलर हुन्छ है। जहिले पनि यो मैले भनिसकेँ, यो भेक्टर प्रोडक्ट निकाल्दाखेरि हामीले दुईटाको भेक्टर प्रोडक्ट निकाल्यो भने त्यसको जुन भेक्टर प्रोडक्ट सपोज ए क्रस बी थियो भने यहाँनिर के हुन्थ्यो, एबी साइन थीटा एन हुन्थ्यो नि। हो, यो भेक्टरको डिरेक्सन कता हुन्छ भनेको थिएँ, यो जुन दुईटा भेक्टर छ यसको परपेन्डिकुलरतिर। अब बी यता छ सी यता छ भने बी क्रस सी कता हुने भयो, यतातिर हुने भयो है, यतातिर। बी क्रस सी को डिरेक्सन कता हुने भयो, यतातिर हुने है। अब यति कुरा भन्दै अब यो भिडियोलाई यहीँ अन्त्य गर्छु। कृपया म अझै यस्तै इन्ट्रान्स रिलेटेड क्वेसनहरू अपलोड गर्दै जानेछु। सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अझै एमसिक्यूको साथमा उपस्थित हुने नै छु। धन्यवाद।